मा हामीले सेट भने के हो हामीले डिफाइन गर्यौं र सेटको नोटेसनहरु हामीले गर्यौं ओके अहिलेसम्म हामीले पढेको कुराहरुमा सुरुमा हामीले सेटलाई डिफाइन गर्यौं त्यसपछि हामीले सेट नोटेसनको कुराहरु गर्यौं सेटमा के नोटेसन हुन्छ सेटको नाम कसरी दिने सेटलाई कसरी डिस्क्राइब गर्ने सेटलाई कसरी राख्ने अनि सेटको मेम्बरशिप कसरी डिनोट गराउने बिलोंग्स टु डजन्ट बिलोंग टु कसरी लेख्ने त्यो हामीले लेख्यौं त्यसपछि हामीले मेथड अफ डिस्क्राइबिङ अ सेट पढ्यौं तीनटा मेथडबाट हामीले चाहिँ डिस्क्राइब गर्न सिक्यौं वी स्टडीड वी लर्नड इन 3 डिफरेंट मेथड्स दोज वर लिस्टिङ मेथड एउटा थियो in which we just listed the members of the sets in curly bracket separating them by comma and then we studied about description method where we described the common nature of the members in the curly bracket and then we studied about set builder method मा चाहिँ we introduced a variable हामीले एउटा variable लाई चाहिँ डिनोट इन्ट्रोड्युस गरायौं अनि त्यसपछि हामीले त्यो variable लाई चाहिँ हामीले डिस्क्राइब गर्यौं supposing that to be the members of the set and then we studied about the cardinal number of the set cardinal number भनेको चाहिँ के रहेछ भन्दाखेरि the number of members हैन त the number of members inside the set हैन यसलाई चाहिँ n ले डिनोट गरिँदो रहेछ a भएको a सेट छ त्यही भएर हामीले na भनिँदो रहेछ b भएको भए nb भनिन्थ्यो देन अब चाहिँ आज हामीले टाइप्स अफ सेट पढ्छौं टाइप्स अफ सेटमा चाहिँ हामीले सबसेट सुपरसेट युनिभर्सल सेट नम्बर 1 र नम्बर 2 तपाईहरुले देखिराख्नु भएको छ यु हेभ सीन नम्बर 1 एन्ड नम्बर 2 सो अहिलेलाई चाहिँ हामी चाहिँ इन्फाइनाइट सेट र फाइनाइट सेट को बारेमा पढ्छौं है ओन्ली नम्बर 3 एन्ड नम्बर 4 लेट अस गो टु इन्फाइनाइट सेट फर्स्ट है त इन्फाइनाइट सेट भने के रहेछ तपाईहरुले डेफिनेसन पढ्नुस् त एकचोटी सो इन्फाइनाइट सेट भनेको चाहिँ द सेट ह्याभिङ इन्फाइनाइट नम्बर अफ मेम्बर्स हामीले गर्नै नसकिने नम्बर अफ मेम्बर्स है कति छ त्यहाँ मेम्बर्स हामीलाई थाहा नै छैन वी क्यान नेभर नो दैट हाउ मेनी मेम्बर्स आर देयर इन द सेट है कुन छ के छ हामीलाई थाहा नै छैन एक्जाम्पलको लागि हेर्नुस् त ए भन्ने सेट छ त्यहाँनेरि वी हेभ अ सेट कल्ड ए 1 2 3 4 5 डट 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 अब नम्बरहरु हो 1 2 3 4 5 6 7 8 9 10 11 12 गर्दै गर्दै जाँदै 1000 10000 मिलियन 10 बिलियन ट्रिलियन कति हुन्छ हामीलाई थाहा छ त वी डोन्ट नो यट हैन हामीलाई थाहा नै छैन कति नम्बर हुन्छ वी डोन्ट नो आई वी क्यानट इभन काउन्ट देम है हामी सबै काउन्टै गर्न सकिँदैन हो सच काइन्ड अफ सेट्स आर नोन एज इन्फाइनाइट सेट्स जसको चाहिँ मेम्बर कतिवटा छ र कुन हो हामीलाई थाहा छैन ठीक छ अरु हामीले काउन्ट गर्न सकिदैन देन अर्को एउटा एक्जाम्पल पनि छ त्यहाँ हेर्नु सबैले बी भन्ने सेट छ all the fruits in the world है बी भन्ने सेट चाहिँ के छ त all the fruits in the world can we name all the fruits in the world Prince I want to ask Prince a question yes sir so can you name all the fruits in the world no sir no है अब हामीले खाने कुराहरु त हामीले खाइरहेको कुराहरु त धेरै याद हुन्न हामीलाई हैन खाइरहेको फ्रुट्सहरु तर वर्ल्डमा कतिवटा फ्रुट्स छ त वी डोन्ट नो हैन भनेपछि यहाँ पनि थाहा छैन कि हामीलाई हाउ मेनी फ्रुट्स आर देयर इन द वर्ल्ड अनि व्हाट आर दे हामीलाई केही थाहा छैन सो हामीले काउन्ट गर्नै सकिँदैन such kind of sets are called infinite set definition त्यहाँ अगाडि नै छ ओके सो के रहेछ द सेट ह्याभिङ इन्फाइनाइट नम्बर अफ मेम्बर्स है त द सेट ह्याभिङ इन्फाइनाइट नम्बर अफ मेम्बर्स इन्फाइनाइट भनेको फाइन्ड गर्न नसकिने वी क्यानट फाइन्ड देम है इन्फाइनाइट नम्बर अफ मेम्बर्स आर कल्ड इन्फाइनाइट सेट्स नेक्स्ट काइन्ड अफ सेट इज फाइनाइट सेट है त इन्फाइनाइटको ठ्याक्कै अपोजिट फेरि के छ त फाइनाइट इन्फाइनाइटको अपोजिट के छ फेरि त्यहाँ फाइनाइट सेट भनेको चाहिँ द सेट्स ह्याभिङ फाइनाइट नम्बर अफ मेम्बर्स भन्नु खोजेको गन्न सकिने दैट वी क्यान फाइन्ड है त्यस्तो खालको सेट जसको मेम्बर चाहिँ हामीले इजिली नै काउन्ट गर्न सक्छौं र फाइन्ड गर्न सक्छौं अथवा लेख्न सक्छौं दोज काइन्ड अफ सेट्स आर कल्ड फाइनाइट सेट दिलासा आई वान्ट टु आस्क अ क्वेशन टु दिलासा yes sir so the next example is B which is 5 fruits in the world can you name 5 fruits yeah of course sir Yeah. B equals bracket apple, banana, orange, pomegranate, guava, bracket close. Very good. See, अघि चाहिँ हामीलाई लिमिट थिएन. We did not have any limit. हामीलाई all the fruits in the world भनेको थियो. हामीलाई थाहै छैन कतिवटा लिस्ट गर्नुपर्छ थाहा छैन हामीलाई. तर यहाँ चाहिँ हामीलाई के भनेको छ लिमिट दिएको छ. 5 fruits भनेको. त हामीले लिस्ट गर्न सकिन्छ. Such kind of sets are called finite set. एउटा डेफिनेसन फेरि the sets having finite number of members. Countable number of members. Uncountable number of members छ भने चाहिँ त्यो के भयो इन्फाइनाइट सेट भयो काउन्टेबल नम्बर अफ मेम्बर्स छ भने चाहिँ त्यो के भयो त फाइनाइट सेट भयो है त अब अर्को टाइपमा जाम हामी लेट्स गो टु द नेक्स्ट टाइप युनिट सेट अथवा सिंगलटन सेट है we can name it we can call it a unit set singleton set पनि so unit set भनेको युनिट भन्नुको मतलब 1 हो है सिंगल भन्नुको त्यहाँ सिंगलटन मा सिंगल भन्ने पनि वर्ड छ टर्म छ त्यो भनेको नि 1 हो भनेपछि के रहेछ भन्दाखेरि the sets in which there is only one member है
एउटा मात्रै मेम्बर छ भने त्यस्तो खालको सेटलाई चाहिँ के भनिन्छ त युनिट सेट अथवा सिंगलटन सेट एक्जाम्पल हेर्नुस् त त्यहाँ सेट ए छ हामीसँग जसको मेम्बर चाहिँ 8 मात्रै छ देयर इज ओन्ली वान मेम्बर 8 देयर इज ओन्ली वान मेम्बर 8 भनेपछि यो के भयो त सिंगलटन सेट ओके समता सापकोटा ओके समताले देखिराख्नु भएको छ है सिंगलटन सेट भने के रहेछ त एउटा मात्रै मेम्बर भएको सेट रहेछ हैन त भनेपछि व्हाट वुड बी द कार्डिनल नम्बर अफ सेट ए यो केसमा सेट ए को कार्डिनल नम्बर कति हुन्छ नानी 1 भेरी गुड है सी इजी छ एउटा मात्रै मेम्बर छ त्यही भएर यसको कार्डिनल नम्बर कति भयो त 1 ओके अर्को एउटा एक्जाम्पल छ हामीसँग ऑड नम्बर्स बिट्विन 8 एन्ड 10 बी भन्ने सेट छ ऑड नम्बर्स बिट्विन 8 एन्ड 10 देयर इज ओन्ली वान ऑड नम्बर बिट्विन 8 एन्ड 10 व्हिच इज 9 भनेपछि यो पनि के रहेछ त सिंगलटन सेट रहेछ बुझिराख्नु भएको सबैले सो सिंगलटन सेट भनेको चाहिँ के रहेछ भन्दाखेरि द सेट ह्याभिङ ओन्ली वान मेम्बर है द सेट ह्याभिङ ओन्ली वान मेम्बर ठीक छ नेक्स्ट टाइप इज इम्प्टी सेट अर नल सेट भनेपछि इम्प्टी पनि भनिँदो रहेछ नल सेट पनि भनिँदो रहेछ अब इम्प्टी भन्नेबित्तिकै हामीलाई के थाहा छ भन्दाखेरि खाली भनेपछि त्यस्तो सेट जसको चाहिँ मेम्बरै छैन देयर इज नो मेम्बर कुनै पनि मेम्बरै छैन सच काइन्ड अफ सेट्स आर कल्ड इम्प्टी सेट है एक्जाम्पल हेर्नुस् त त्यहाँ ए भन्ने सेट छ हामीसँग त्यसको भित्र मेम्बर केही देखिराख्नु भएको छ तपाईहरुले क्यान यु सी एनी मेम्बर देयर छैन देयर इज नथिङ भनेपछि यो यस्तो सेट चाहिँ के रहेछ त इम्प्टी सेट है रुगोसा अधिकारी Yes, sir. okay so you can see the set A is empty right is there any Yes. member No, sir. no भनेपछि what would be the cardinal number of A so let me tell you once again cardinal number भनेको चाहिँ number of members है कतिवटा मेम्बर छ त्यहाँ भित्र त्यही नै त्यसको cardinal number हो how many members are there 0, sir. 0 very good then what is the cardinal number of A 0. 0 because there is no member there is no member at all भनेपछि कुनै पनि मेम्बरै छैन भनेपछि 0 is the cardinal number है थ्यांक यू ओके भनेपछि के थाहा पाउनु पर्यो हजुरहरुले भन्दाखेरि the cardinal number of unit set is always 1 and the cardinal number of empty set is always 0 अर्को एउटा एक्जाम्पल हेर्नुस् ओके सिसिल नेमकुल हजुर okay so B is the set which is the student of age 30 हो भनेपछि how many students are there in your class which are age 30 years 30 years old कोही क्लासमेट हुनुहुन्छ तपाईको छैन there is none of your friends are friends who is 30 years old right भनेपछि त्यहाँ केही नाम लेख्न सकिन्छ can we write any name there no why because there is no one who is age 30 भनेपछि त्यो पनि के भयो त अब empty set के भयो त्यो पनि अब empty set ओके बुझ्नु भयो सबैले थ्यांक यू अब हेर्नुस् है त इम्प्टी सेटलाई चाहिँ हामी दुईटा टाइपले डिनोट गर्न सकिन्छ एउटा जेनरल टाइप यही भइहाल्यो यसरी ए खालीले देखाउन सकिन्छ र अर्को छ यो साइन है यसलाई भनिन्छ फाइ हेरिराख्नु भएको छ नि यसलाई भनिन्छ फाइ फाइ लेख्ने तरिका यसरी गोलो बनाउने अनि माथिबाट स्ट्रेट लाइनले चट्ट कट गर्ने है यसलाई भनिन्छ फाइ इम्प्टी सेटलाई चाहिँ हामीले फाइ पनि लेख्न सकिन्छ रहेछ ठीक छ बुझिराख्नु भएको सबैले अब नेक्स्ट टपिक that we are going to discuss about is set relation. अब set relation मा हामीले चारवटा रिलेसन पढ्नु पर्ने छ त्यहाँ हामीले we have to study about 4 types of relationships between the two sets. First one is equal sets. The second one is equivalence. Okay, equal set, equivalent set. Then next two topics are overlapping sets and disjoint sets. ठीक छ these are very easy topics to understand. अब तपाईले याद के राख्नु पर्यो भन्दाखेरि टपिक 1 and टपिक 2 these two topics are interrelated है एकअर्कासँग चाहिँ रिलेटेड छ इक्वल सेट र इक्विभ्यालेन्ट सेट चाहिँ एकअर्कासँग रिलेटेड छ ठीक छ र अर्को चाहिँ के छ भन्दाखेरि ओभरल्यापिङ सेट र डिसजोइन्ट सेट पनि एकअर्कासँग रिलेटेड छ भनेपछि these two topics are interrelated to each other ठीक छ अब हामी लेट्स मुभ इन्टु फर्स्ट टपिक व्हिच इज इक्वल सेट्स इक्वल सेट भन्नुको मतलब चाहिँ के हो त इक्वल भनेको हामीलाई थाहा छ वी नो व्हाट डज इक्वल स्ट्यान्ड सो इक्वल सिम्पली मिन्स बराबरी 5 छ भने 5 10 छ भने 10 9 छ भने 9 6 छ भने 6 100 छ भने 100 है बराबरी इक्वल अब सेटमा पनि कुरा त्यही हो ठीक छ इन सेट द सेम थिङ अप्लाइज इक्वल तर कसरी भन्दाखेरि all the members must be equal सबै मेम्बर चाहिँ के हुनु पर्यो त सेम हुनु पर्यो डेफिनेसनमा पढेको सुन्नुस् तपाईहरुलाई इफ एभ्री मेम्बर अफ एनी टु सेट्स आर सेम देन दोज सेट्स आर कल्ड इक्वल सेट भनेपछि सबै मेम्बर यदि कुनै पनि दुईटा सेटको चाहिँ सबै मेम्बर चाहिँ एकअर्कासँग चाहिँ इक्वल छ सेम छ बराबरी छ भने चाहिँ त्यस्तो सेटलाई के भन्छ त इक्वल सेट एक्जाम्पल हेर्नुस् है सबैले यहाँ अगाडि है एक्जाम्पलमा हेर्नुस् त वी हैव अ सेट कल्ड ए
A भन्ने सेट छ हामीसँग whose members are 1 2 3 4. B भन्ने सेट छ अर्को. We have another set called B. B भन्नेको मेम्बर के छ फेरि 2 1 4 3. तपाईहरुलाई के थाहा हुनु पर्यो भन्दाखेरि सेटमा अर्डर डजन्ट म्याटर. अल्दो हामीले चाहिँ अर्डरलाई इन्क्रिजिङ अथवा डिक्रिजिङ अर्डरमा राख्न खोज्छौं तर स्टिल इन सेट अर्डर डज नट म्याटर. जुनै पनि अर्डरमा होस् मतलब भएन है त. अब यहाँ हेरौँ हामी ट्याली गरौँ है चेक गरौँ. लेट अस चेक. A भन्ने सेटमा 1 छ, B भन्ने सेटमा पनि 1 छ. A भन्ने सेटमा 2 छ, B भन्ने सेटमा पनि 2 छ. A भन्ने सेटमा पनि 3 छ, B भन्ने सेटमा पनि 3 छ. अनि A भन्ने सेटमा 4 छ, B भन्ने सेटमा पनि 4 छ. And do we see any other extra members in any of the sets? No, there is no extra member in any of the sets. भनेपछि every member of set A are equal to every member of set B. हेर्नुस् त सबै मेम्बर चाहिँ सेट A को सबै मेम्बर सेट B को पनि त्यही नै हो. सबै मेम्बर इक्वल छ A र B मा भनेपछि A र B को चाहिँ के भनेको त those are called equal sets. अब इक्वल सेटलाई लेख्ने तरिका इजी. जसरी हामी इक्वल नम्बरहरु लेख्छौं त्यसरी. सो सेट A is equal to set B. ठीक छ बुझिराख्नु भएको छ. थाहा हुनुपर्ने कुरा यदि सेटहरु चाहिँ इक्वल छ भने कार्डिनल नम्बर पनि इक्वल हुन्छ है. थाहा हुनुपर्ने कुरा. ठीक छ. यदि सेट चाहिँ इक्वल छ भने कार्डिनल नम्बर पनि इक्वल हुन्छ. ओके सबैलाई केही छ कन्फ्युजन छ भने म आम observing you, raise your hand अथवा nod your head. Then let us move to the other topic. यो चाहिँ हामीले पढ्यौं इक्वल सेट भने के रहेछ त. If any two sets have all the members same, then those sets are called equal set. अब let us go to the equivalent set. ठीक छ equivalent set. अब यहाँ हेर्नुस् है त. अघि चाहिँ सबै मेम्बर सेम भयो भने इक्वल हुन्थ्यो. अब यहाँ सबै मेम्बर इक्वल हुनु भएन. सबै मेम्बर इक्वल भयो भने त इक्वल सेट भइहाल्यो. अब यहाँ चाहिँ के हुनु पर्यो ओन्ली द कार्डिनल नम्बर मस्ट बी सेम. यदि कार्डिनल नम्बर सेम छ भने such kind of sets are called equivalent set. भनेपछि एउटा सेटमा 5 वटा मेम्बर छ अर्को सेटमा पनि 5 वटा मेम्बर छ भने those sets are called equivalent set. तर एउटा सेटमा चाहिँ 5 वटा मेम्बर छ अर्को सेटमा चाहिँ 6 वटा मेम्बर छ भने those are not equivalent set because the cardinal numbers are not same. ठीक छ बुझिराख्नु भएको छ. Okay, if all the members are same those are called equal sets. If only the cardinal numbers are same those are called equivalent sets. Right? Example, sorry, definition हेर्नुस् त सबैले. If the cardinal numbers of any two sets are equal but not all the members are same. यदि कुनै पनि सेट्स को चाहिँ कार्डिनल नम्बर चाहिँ इक्वल छ तर सबै मेम्बर चाहिँ सेम छैन भने those are called equivalent set. The equivalent set लाई डिनोट गर्ने तरिका छ स्लिपिङ एस. हेर्नुस् है यहाँ देखिराख्नु भएको छ तपाईहरुले. This is how you denote equivalency है त. यसरी माथि हेर्नुस् टप राइट कर्नर हेर्नुस् यसरी स्लिपिङ एस ले चाहिँ कार्डिनल सरी इक्विभ्यालेन्ट सेटलाई चाहिँ हामी डिनोट गर्छौं है त. एक्जाम्पलको लागि हेर्नुस् त सबैले त्यहाँ फर एक्जाम्पल लुक एट द स्क्रिन. A भन्ने सेट छ हामीसँग A B C D E. ओके for this I want to ask Sagun a question. Sagun खड्का. Yes sir. Okay, so तपाईले स्क्रिनमा देखिराख्नु भएको छ है. So B भन्ने सेट छ हामीसँग A E I O U. ल मलाई भन्नु सगुन कमन के छ A र B मा सेम मेम्बर्सहरु कमन मेम्बर्सहरु के छ सर. A B C D E पनि 5 वटै छ A E I O U पनि 5 वटै छ. ओके अब त्यहाँ हेर्नुस् त कमन मेम्बर कुन कुन छ बाबु. A र B मा कमन मेम्बर्स चाहिँ कुन कुन छ त. A र E या A N E R कमन. तर सबै मेम्बर कमन छ त छैन. हेर्नुस् त सबै मेम्बर इक्वल छैन भनेपछि यो इक्वल सेट हुने भयो त. नो बिकज इक्वल सेटहरु इक्वल हुनलाई त के हुनु पर्थ्यो सबै मेम्बर इक्वल हुनु पर्थ्यो सबै मेम्बर सेम हुनु पर्थ्यो. तर यहाँ त सबै मेम्बर सेम छैन भनेपछि इक्वल हुने चान्स नै भएन. अब गन्दाखेरि के पाइयो भन्दाखेरि हेर्नुस् त A को कार्डिनल नम्बर पनि 5 रहेछ B को कार्डिनल नम्बर पनि के रहेछ त 5. हेर्नुस् है A को कार्डिनल नम्बर पनि 5 B को पनि 5. त्यसको मतलब के भयो त कार्डिनल नम्बर अफ A इज इक्वल टु कार्डिनल नम्बर अफ B. ठीक छ कार्डिनल नम्बर मात्रै सेम भयो भने के हुन्छ रे इक्विभ्यालेन्ट सेट. थ्यांक यू. हेर्नुस् है त भनेपछि अब लेख्ने चाहिँ के रहेछ त भन्दाखेरि A इज इक्विभ्यालेन्ट टु B.
अब इक्विभ्यालेन्ट लेख्ने तरिका चाहिँ देखिसक्नु भएको छ तपाईहरुले स्प्रिङ एस है बुझ्नु भयो कार्डिनल नम्बर मात्रै सेम छ भने चाहिँ के भयो त इक्विभ्यालेन्ट सेट्स है त ओके सो I want to ask okay Jyotsna Pokhre Yes, sir. okay suppose say I have given you a set एउटा suppose एउटा set दिन्छु तपाईलाई म suppose we have two sets A भन्ने set छ हामीसँग which has the members 1 2 3 4 ठीक छ अनि B भन्ने member set छ हामीसँग जसको member चाहिँ के हो त natural numbers less than 5 ल मलाई भन्नुस् त जोस्ना जी what kind of sets are these equal set हो कि equivalent set हो Equal set. equal set ल कसरी फर्स्ट अफ अल है तपाईले थाहा पाउनु पर्ने कुरा equal set अथवा equivalent set थाहा पाउनलाई चाहिँ फर्स्ट अफ अल you have to express the given sets in listing method है त यो त description method मा छ भनेपछि अब मलाई b लाई listing method मा लेखेर भन्नु सक्छ के हुन्छ जोस्ना natural numbers less than 5 के हुन्छ What, sir? B लाई B देखिराख्नु भएको छ नि सेट त्यहाँ हजुरले हैन स्क्रिनमा B भन्ने सेट के छ हेर्नुस् त Natural numbers less than 5. अब त्यसको लिस्टिङ मेथडमा के हुन्छ लिस्ट गर्नुस् त मेम्बर्सहरुलाई Listing method ma 1 1 2 2 3 3 and 4. 4 हेर्नुस् त ल A र B को सबै मेम्बर सेम भयो कि भएन हो भनेपछि such kind of sets are called equal set भनेपछि A र B चाहिँ इक्वल रहेछ है त बुझ्नु भयो नि कन्सेप्ट के रहेछ हैन अब लेट्स गो टु द अनदर टपिक व्हिच इज ओभरल्यापिङ सेट्स है त ओभरल्यापिङ सेट अब हामीसँग धेरै टाइम छैन वी हैव 4 मिनेट्स अराउन्ड अनि यदि बिचमा भयो भने यो टपिक त भ्याउँछु तर इफ आइ एम नट एबल टु एक्सप्लेन द क्वेशन असाइनमेन्ट टु यु अहिले म असाइनमेन्ट दिन्छु एक्सप्लेन गर्न सकिन भने आई विल एक्सप्लेन टु यु इन द च्याट बक्स है त ओभरल्यापिङ सेट्स हेर्नुस् है त चारवटा टपिक थियो फर्स्ट थियो इक्वल र इक्विभ्यालेन्ट दुईटा अनि अब सेकेन्डमा छ ओभरल्यापिङ र डिसजोइन्ट सो ओभरल्यापिङ सेट भनेको चाहिँ कस्तो खालको सेट भन्दाखेरि देयर मस्ट बी एट लिस्ट one common member है त एउटा न एउटा चाहिँ मेम्बर कमन हुनै पर्छ क्या इफ एनी टु सेट्स हैव एट लिस्ट one member in common they are known as equivalent set एक्जाम्पलको लागि हेर्नुस् त A भन्ने सेट छ 1 2 3 4 अनि B भन्ने सेट छ 2 3 4 5 अब A र B मा हेर्नुस् त 2 3 र 4 कमन छ भनेपछि त्यहाँ एउटा न एउटा त कमन छ तीनटा कमन छ है सरी 2 3 र 4 कमन छ भनेपछि इफ एनी टु सेट्स हैव एट लिस्ट one common member such sets are called overlapping sets ठीक छ यस्तो सेटलाई चाहिँ ओभरल्यापिङ सेट भनिँदो रहेछ ठीक छ अब डिसजोइन्ट सेट भनेको ठ्याक्कै अपोजिट है फेरि ठ्याक्कै अपोजिट डिसजोइन्ट सेट भनेको ठ्याक्कै अपोजिट डिसजोइन्ट सेट भनेको चाहिँ के हो भन्दाखेरि इफ एनी टु सेट्स डु नट ह्याभ एनी कमन मेम्बर एउटा पनि कमन मेम्बर छैन क्या सेम मेम्बर दुईटामा एउटा पनि छैन सच काइन्ड अफ सेट्स आर कल्ड डिसजोइन्ट सेट्स हेर्नुस् त A भन्ने सेटमा चाहिँ 1 2 3 4 छ B भन्ने सेटमा चाहिँ 5 6 7 8 कुनै पनि मेम्बर कमन देख्न सकिन्छ त्यहाँ क्यान वी सी एनी मेम्बर कमन समीर श्रेष्ठ ओके क्यान यु सी एनी कमन मेम्बर देयर के कमन मेम्बर देख्न सक्नुहुन्छ नो बिकज देयर इज नन है त्यहाँ कुनै पनि छैन भने सच काइन्ड अफ सेट्स आर कल्ड डिसजोइन्ट सेट है त अब समीरलाई म एउटा क्वेशन दिन लाग्छु समीरले व्हाइट बोर्डमा सरी व्हाइट स्क्रिनमा हेर्नु होला I'm gonna give you some question Samir okay Samir है सो मैले भने A भन्ने सेट चाहिँ 1 2 3 4 है A भन्ने सेट छ हामीसँग 1 2 3 4 र B भन्ने सेट छ हामीसँग 2 4 6 8 भने what kind of sets are these समीर यो इक्वल सेट हो कि इक्विभ्यालेन्ट सेट हो इक्विभ्यालेन्ट सेट बिकज इक्वल सेट को लागि त सबै मेम्बर सेम हुनु पर्थ्यो तर सबै मेम्बर सेम छ त छैन है अब मलाई भन्नुस् आभूषणले भन्नुस् त आभूषण यस सर आभूषण यो दुईटा सेटहरु मध्येमा व्हाट काइन्ड अफ सेट्स आर दिस यो भनेको सेट ओभरल्यापिङ हो कि डिसजोइन्ट हो बाबु सर ओभरल्यापिङ बिकज देयर इज सम कमन के छ भन्नुस् त मलाई सर 2 and 4 yes sir 3 also good 2 3 and 4 है त okay anyways thank you Abushan let me come to Avinav
ओके ठिक छ ल आजलाई तिनै गरौँ सो दिस वाज द लास्ट क्लास अनि तपाईँहरूले चाहिँ असाइनमेन्ट पाउनुहुन्छ असाइनमेन्ट चाहिँ गरेर बुझाउनु होला टुमोरो इज द ड्यु डेट अनि नेक्स्ट क्लासमा चाहिँ हामी यसको बारेमा यो सेटको बारेमा सबै रिभाइज गर्छौँ र क्युएनए हुन्छ फुल्ली क्युएनए हुन्छ